सन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हे मुनि हे अगस्त्य मुनि किं मुनि बहुलग्न हृदयले व्यक्त गरेर के अर्थ छ र नरकम यान दारण कठोर नरकमा गएर करोडौं वर्ष तिमीले जातिको वर्ष सालको परीक्षा गर्ने अनुमोदन गर्ने अनि के हो कि होइन भन्ने बिक्री गर्ने मूल्य यति पर्ला भन्ने यी सबै नरकमा जान्छन् दारण नरकमा गएर पर्दछन्। कहिले पनि सालग्नलाई भेट गर्नुहुन्न अगाडि भन्नुहुन्छ। वासुदेवस्य कर्तव्यं पापभेरुणः सालग्रामशिलाचक्र चक्रार्थनं हि सततं मुने। भगवान् वासुदेवको स्मरण गर्नु र सालग्राम शिलाको उपासना गर्नु त्योभन्दा पापका नाश गर्नेवालाहरू उपाय छैन। आउनुहोस् सालग्राम भगवान्को स्तुति गर्नु। हे सालग्राम Thank you.
भेरुणः सालग्राम शिला चक्रम चक्रार्तनम हि शततम मुने पृथिव्यां यानि तीर्थानि पुण्यान्यायतनानि च तत्फलानि वाप्नोति विष्णुनामानि कीर्तन सर भगवान विष्णुको नाम कीर्तनले सारा पुण्य प्राप्ति हुन्छ त्यसै गरी सालग्राम भगवानको अभ्यर्थनाले गर्नुपर्ने सारा पुण्यहरू मनुष्यलाई प्राप्त हुन्छन् अब तिन चार आशीर्वाद छन् शान्त बस्नु है अगाडि भन्नुहुन्छ कृष्ण भायाम सक स्नानम फलम तुल्य भवेन मने प्रयागे सदा स्नात्वा कुरुक्षेत्रम जनाइन् यस्तो सालग्राम भगवान दिने भगवती गण्डकी नदीमा जले स्नान गर्छ प्रयागे सतदा स्नात्वा प्रयागमा नुहाएको भन्दा 100 गुणा ज्यादा कुरुक्षेत्रम त नैमिषे है कुरुक्षेत्रमा र नैमिषम नुहाएको भन्दा पनि 100 गुणा ज्यादा चाहिँ कृष्ण भाया सत स्नात्वा फलम तुल्य भवेन नर हे मनुष्य कृष्ण गण्डकी नदीमा स्नान गर्नाले प्राप्त हुन्छ जुन गण्डकीमा सालग्राम भगवान पाइन्छ श्राद्धम करोति यस्तस्या पितृन सर्वा समुद्धरे दत्तम दश गुणम लब्ध्वा गयायाम यान्ति नामकम गयामा नुहाएको भन्दा 10 गुणा ज्यादा पुण्य गण्डकी नदीमा नुहाएर सालग्राम प्रभुको दर्शन गर्नाले मनुष्यलाई प्राप्त हुन्छ अब कता जाने गण्डकी यति मात्रै जाने गण्डकी नेपालको तीर्थ पो जाने पागल लायो तल्ला तल्ला गाउँतिर को जाने तल्ला गाउँतिर को जाने ठुला बाका घरतिर तस्याम स स्नानमात्रेण सर्व पापै विवर्जित कैवल्यं प्राप्यते ज्ञानं जप होम अर्चना मुनि गण्डकी तटमा बसेर जसले जप होम अर्चना आदि गर्छ उसले कैवल्य मुक्ति प्राप्ति गर्दछ एकादश नम्बरे शुक्ले माघे मास विशेषत भक्त्या करोति स्नान कोटि कोटि गुणम फलम माघ महिनामा विशेष गरेर शुक्ल पक्ष नि एकादशीमा जसले गण्डकी नदीमा नुहाउँछ त्यो करोडौँ करोडौँ गुणा फल हुन्छ त्यसको व्याख्या गर्न सकिन्न यति धेरै महिमा पशुपम चिम्रिगा मृगाया मर्त्या वृक्षा गाणानि च तत्तल स्पर्शना देव गच्छन्ति स्वर्गम उत्तम पशु पक्षी मान्छे वृक्ष वनस्पति तिनीहरू झार घाँस यदि पनि छन् गण्डकी नदीको जल स्पर्श गरे भने उत्तम स्वर्ग लोकलाई प्राप्त गर्दछ तस्यम दत्तम उत्तम जप्तम सर्वम तत्सर्वम अक्षयम भवे दियान्तरे दियान्ते च परम स्थानम लभते तत्कारकः गण्डकी नदीका तटमा दान गर्नु होम गर्नु जप गर्नु सबै अक्षय हुन्छ र मरेपछि भगवत धामलाई प्राप्त गर्दछ मुक्तिधारा त कृष्ण वा तयश्च सङ्गमे जलम सर्वतीर्थोत्तमम वृद्धि देवलोकश्च वाञ्छित कृष्ण वा भनेको काली गण्डकी र मुक्तिधारा भनेको मुक्तिनाथबाट बगेर आउने गण्डकी दुईटी गण्डकी छन् नेपालमा यसरी धेरै गण्डकी सप्त गण्डकी त्यसमा पनि दुईटा गण्डकी विशेष मानिन्छन् एउटा मुक्ति गण्डकी र कृष्ण गण्डकी कृष्ण गण्डकी भनेको गण्डकी महारानी नै नदी भएर बग्नु भएको एउटा गण्डकी अर्को गण्डकी भगवान् विष्णुले तपस्या गर्नु मुक्तिनाथमा र भगवान्का गण्ड स्थलबाट गण्ड भनेको गाला गालाबाट पसिना नदी भएर बग्नु त्यसलाई कृष्ण गण्डकी भनिन्छ एउटा कालीको कृष्ण गण्डकी र एउटा विष्णु गण्डकी ए दुईटाको सङ्गम तयश्च सङ्गमम जलम त्यो सङ्गम जल चाहिँ साह्रै पवित्र उत्तम तीर्थ हो त्यहाँ गएर स्नान गर पितृको श्राद्ध गर भने मोह रूपी बन्धनलाई काटेर ज्ञान रूपी वस्त्रले आभूषित भएर भगवान देवताले मोक्षलाई प्राप्त गर्दछ यस्तो सालग्राम क्षेत्रको र सालग्रामको महिमा छ भनेर यो सालग्राम क्षेत्रको महिमा बताउनु अब मुक्ति क्षेत्र किन भनेको त भन्दा एक समय भगवान् ब्रह्माजीले मुक्ति हेतु कृतम यज्ञ ब्रह्मणा ब्रह्मणा सुभृतम परम मुक्ति क्षेत्र इति ख्यात तस्मा लोक घटत भव अब मुक्ति क्षेत्र किन भन्यो त भाविच्छ कथा छ सानो छोटो कथा एकपल्ट ब्रह्माजीलाई यज्ञ गर्न मन लागेको
यज्ञ सुरु गर्नु। यज्ञ गर्दा कस्तो काम गर्नुभयो भने विष्णु भगवान् जलमा बस्नुहुन्छ, उहाँलाई पृथ्वीमा राख्नुभयो, आह्वान गर्नुभयो, पृथ्वीमा आसन दिनुभयो। र जो शिवजी पृथ्वीमा बस्नुहुन्छ उहाँलाई जलमाथि आसन दिनुभयो, अर्थात् विपरीत आसन दिनुभयो कि होइन? जलमा बस्नुलाई थलमा, थलमा बस्नलाई जलमा। शिवजीलाई बोलाउनु भयो जलमाथि बस्नुहोस् भन्नुभयो, विष्णुलाई बोलाएर थलमाथि बस्नु, दुईजना देवताहरू कता बस्ने हो भनेर सोधेको, यता हो भन्नुभयो जलमा। अवस्था भन्नुभयो शिवजी पानीमाथि बस्नु, शिव भनेको आगो हो कि होइन? विष्णु भगवान् शीतलको स्वरूप शान्त, अनि भगवान् विष्णुलाई थलमा आसन लगाउनु र यज्ञ गर्नुभयो। भगवान् विष्णु प्रसन्न हुनुभयो, हरिहर प्रसन्न हुनु, ब्रह्माजी तपाईँको तपस्याबाट हामी खुसी भयौँ, वरदान माग्नुहोस्। हे भगवान्, जीवात्माको मुक्तिका लागि हरिहरात्मक स्वरूपमा हजुर नित्य यहाँ बस्नु हो भगवान्ले तथास्तु भन्नुभयो। र हे ब्रह्माजी, आजदेखि यो क्षेत्र मुक्ति क्षेत्रका नामले सुविख्या हुनेछ, र तिमी होताका रूपमा हामी यज्ञका रूपमा यहाँ नित्य बस्छौँ भन्नुभयो। र अहिले पनि शिवजी जलमा विराजमान हुनुहुन्छ, विष्णु भगवान् थलमा विराजमान। थल भनेको मुक्तिनाथ, मुक्तिनाथको मूर्ति जमिनमा छ, अनि अलिपत्र ज्वाला, ज्वालामाई, ज्वालामाई भन्ने ठाउँ छ नि, थाहा छ? त्यहाँ आगो बल्दैछ नि, जङ्गलतिर पानी छ, पानी उलुलुलुलु गरेर पानीको आवाज आउँछ हो कि होइन? त्यो पानीमा चाहिँ ढुङ्गामा आगो बलिराखेको छ। ब्रह्माजीले जीवात्माको मुक्तिको लागि यज्ञ गर्नुभएको हुनाले त्यो ज्वाला शिवको क्षेत्र र विष्णु मुक्तिनाथ नारायणको क्षेत्र हो, उनीहरूले हरिहरात्मक भगवान्को क्षेत्र मुक्ति क्षेत्रका नामले सुविख्यात भयो। यज्ञ गरेर रहेको खिर चाहिँ यसो गरेर मात्र यसो फाल्नु भएको थियो, त्यो खिरको पहाड बन्यो। अहिले पनि गएका भक्तहरू त्यो पहाडको माटो लिएर आउनु भएर खानु, त्यो माटो खाएर छोराछोरी नहुनेलाई छोराछोरी हुँदैन। सबै कुरो त हाम्रो देशमा त किन जानु पल्ला गाउँथ्यो, अब यो यज्ञ गर्दा गर्दा दुईवटा पंक्षी रखाइकन यस्तै लाग्दा खेल्दै आएका थिए। मुक्तिनाथको अगाडि दुईवटा सरोवर थियो, त्यहाँ झ्याप्पै प्रवेश गरे, दुईवटा हाँसहरू लडीबडी गर्दै आएका थिए चरक पंक्षीहरू, त्यो जलमा भूत हंस भएर दिव्य वैकुण्ठतिर गए, परमधामतिर गए, भगवत धाम, ती दुईवटा हंस कुण्ड र मुक्ति कुण्ड भनिन्छ। यो पवित्र तीर्थ ज्ञान नआयो भने जीवनका सबै पापहरू नष्ट भएर परम मोक्षलाई प्राप्ति गर्छ। कति महिमा छ हाम्रा देशको, हेर्नुहोस् तपाईँ कति भाग्यशाली, महाकालीको कथा, सेतीको कथा, भेरीको कथा, कर्णालीको कथा, मूल कर्णालीको कथा, धाराताको कथा, छाना क्षेत्रको कथा, खप्तलको कथा, शैलेश्वरीको कथा, दिलीपेश्वरको कथा, दिपालको कथा, वृद्धगङ्गाको कथा, बडीमालिकाको कथा, सारा चरवण्डवतीको कथा, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, विश्वनाथ ज्योतिर्लिङ्ग, रामेश्वर ज्योतिर्लिङ्ग, केदारनाथ ज्योतिर्लिङ्ग, नागेश्वर ज्योतिर्लिङ्ग, ल तपाईँहरूले वैद्यनाथ ज्योतिर्लिङ्गको प्रश्न गर्छु, अब म तपाईँलाई सोमनाथ ज्योतिर्लिङ्ग कहाँ छ भन्ने कुरा निवेदन गर्छु। हामी सबै भ्रममा छौँ, भारतको जे जे भन्नु, भारतका विद्वानले जे जे लेखेर पठाए त्यही त्यही घोक्ने डल्लो पर गणतन्त्र पाएर अनि त्यही हो भन्ने प्रवृत्ति हामी कहाँ। यहाँ हेर्नुहोस् यहाँ प्रश्न लेखेको छ, सोमनाथ ज्योतिर्लिङ्ग कहाँ छ त भन्दा परापुराणले तस्मिन् क्षेत्रे हरो देवो मत्स्वरूपेण संयुता शालग्रामे गिरौ तस्मिन् शिलारूपेण तिष्ठति। शालग्राम गिरौ तस्मिन् शिलारूपेण तिष्ठति, जहाँ भगवान् शालग्राम पर्वतमा शिलारूपमा बस्नुहुन्छ। अहम् तिष्ठामि तत्रैव, शिवजी भन्नुहुन्छ अहम् तत्रैव तिष्ठामि गिरूपेण नित्यदा, म पनि पर्वतका रूपमा बस्छु। शिवजी तस्मिन् शिला समग्रास्तो मत्स्वरूपा न संशय, त्यही भएर ती दुईटै शिला, त्यहाँका शिला मत्स्वरूपा र विष्णु रूपा, विष्णु रूपा र शिव रूपा छन्। को जाने यहाँ प्रयत्ने न किन पुन चकलाञ्चिता, त्यसमा पनि त्यहाँ भएका शालग्रामहरू मध्ये पनि चक्र चाहिँ भएको शिला त झन् उत्तम छन्। पुनः चक्र लाञ्चिता किम पुनः, त्यसको त म के व्याख्या गरौँ। अगाडि भन्नुहुन्छ लिङ्ग रूपेण चहर तत्र देवालय गिराउँदै,
देवालय पर्वत सारे त्यसपछि खोजे हामी गर्दै लिङ्ग रूपेण चहरस्तत्र देवालय गिरौ शिवनाभा शिवनामा शिला तत्र चक्र नाभा तथा शिला दुईटा शिला छन् एउटा शिवनामको शिला र चक्र नामको शिला चक्र नाम शिला विष्णु शिला हो शिवनाम शिला शिव शिला हो देवालय पर्वतमा सोमचन्द्रमाले आफ्नै नामबाट शिवलिङ्ग स्थापना गर्नुभयो सोमेन चन्द्रमाद्वारा तत्र त्यहाँ संस्थाप्य स्थापना गर्नुभयो सोनाम्ना आफ्नै नामबाट लिङ्ग उत्तम उत्तम लिङ्ग स्थापना गर्नु अर्थात् सोमेश्वर सोमनाथ लिङ्ग स्थापना गर्नुभयो सोमनाथ शिवलिङ्गको उहाँ भारतमा पनि गुजरातमा स्थापना गरेको सौराष्ट्रमा स्थापना गरेको शिवलिङ्ग चन्द्रमालाई नि श्राप दिएर त्यो पाप मोचन गर्नका लागि चन्द्रमाले त्यहाँ गएर तपस्या गर्नुभयो भन्ने भन्छन् र हाम्रा देशको मुक्ति क्षेत्रमा भएको सोमनाथ ज्योतिर्लिङ्ग पनि कुनै चन्द्रमाले प्रजापतिको पापबाट मुक्ति प्राप्ति गर्नका लागि कहाँ तपस्या गर्नुभएछ मुक्ति क्षेत्रमा कहाँ अलि जोडले भन्नु न हजुरहरूले चन्द्रमालाई प्रजापतिले श्राप दियो किनभने चन्द्रमाकी सत्ताइस के अरे यो प्रजापतिको सत्ताइस छोरीलाई चन्द्रमाले विवाह गरे हजुर तिमीमाथि रेवती नाम रेवणी नाम गरेकी कन्यालाई चाहिँ खुब माया गर्थे प्रजापतिले अनि ससुराले आएर सबैलाई बराबर माया गरेर एउटालाई मात्रै माया गर्छौ यहाँ दिदीबहिनीको डाँड सौतेनी झगडा हुन आँट तिनपल्ट सम्झाए पटक्कै मान्दैन बुढा मान्छे ज्वाइँलाई श्राप दिए जाऊ तिमी कलालाई हिँड हुनु पनि तिम्रो कला क्षय क्षय भएर जाऊ म कला त गई गोर्खालाई बिरुप भइहाल हाम्रा बृहस्पति कहाँ गयो बृहस्पतिले जाऊ हिमालयमा तपस्या गर भन्नुभयो हिमालयमा तपस्या गरेपछि भगवान् शिवको कृपा भयो इया शिवलिङ्ग स्थापना गरेर पूजा गरे अनि पुनः शिवजीका कृपाले यो 15 दिन घट्ने 15 दिन बढ्ने भनेर आशीर्वाद दिनुभयो 15 दिनमा घट्छ कृष्ण पक्षमा फेरि शुक्ल पक्षमा बढ्छ क्षय शिवजीले त्यो सोमन त्यो शिव त्यो चन्द्रमाले कहाँ प्राप्त गर्यो त्यो आशीर्वाद भन्दा मुक्ति क्षेत्रमा स्वयं चन्द्रमाले स्थापना गरेको शिवलिङ्ग कहाँ रहेछ सोमौ भाग वरम दराव मम लिङ्गे सदा बस एतलिङ्गस्य भक्तानां पुरयस्व मनोरथ चन्द्रमा भन्छन् हे प्रभु हजुर खुसी हुनुहुन्छ भने आजदेखि वरम दराशि देव मम लिङ्गम सदा बस मैले स्थापना गरेको लिङ्गमा हजुर सधैँ बसिदिनु एतलिङ्गस्य भक्तानां पुरयस्व मनोरथम यो लिङ्ग पूजा गर्ने बित्तिकै सबै भक्तको मनोरथ पुरा हो भनेर स्वयं चन्द्रमालाई शिवजीले आशीर्वाद दिनुभयो अब भन्नुहोस् त 12 ज्योतिर्लिङ्ग मध्ये सोमनाथ ज्योतिर्लिङ्ग कहाँ छ अनि किन गएको त उता पैसा धेर भएर तपाईँहरूका धेर भएका पैसा मलाई दिनुहोस् न कि लोभ गरी मलाई लानु छैन खानु छैन त्यही गुरुकुलमा हालिदिन्छु म जस्तै अरू पढ्ने निक्लिन्छ त तपाईँलाई यस्तै राम्रा छ त्यही भन्न मन लाग्यो भन् अब यस पछाडि हामी ऋषिकेश क्षेत्रको कथा सुन्छौँ देवघाटको त्रिवेणीको कथा सुन्छौँ अनि आज कथा सम्पन्न हुन्छ अघि तपाईँहरूले भाका लाग्नुभयो है भाका लाग्नुभयो भने भएन अघि गुरुदेवले गण्डकी जाने कि नजाने हात उठाउनुहोस् भन्दाखेरि जाने भन्नुभयो नि अब भाकामा हो त्यो गएन भनेदेखि मैले भन्न खोजेको के भने 100 जतिले अहिले हात उठाउनु भयो तपाईँहरू गण्डकी गएर 100 5,000 खर्च भयो भने मात्र त्यहाँ 5,00,000 त त्यहाँ खर्च गरेर आउनुहुन्छ नि त्यो 5,00,000 रुपियाँ भने त अब त्यो गण्डकीमा तपाईँको चाहिँ रोजगार मिल्यो समृद्धि मिल्यो सबै मिल्यो नि त्यस्तै गरी अघि हाम्रो प्रमुख अतिथिजीले भन्नुभएको थियो 2 अरब विश्वमा हाम्रा जुन हिन्दू धर्मावलम्बीहरू छन् होइन तिनीहरूलाई यदि हिन्दू राष्ट्र नेपाल हामीले बनाउन सक्यौँ भनेदेखि
सालको रूपमा विश्वकालमा प्रकट हुनुभयो। भगवान विष्णुको त्यो शान्त वृक्षको ऋग्वेदबाट पूर्वबाट पश्चिमबाट उत्तरबाट दक्षिणबाट चारै व्यक्तिमा चाहिँ स्तुति गर्नु, जुनबाट जताबाट स्तुति गर्नु त अर्कातिर जानुहुन्छ, चारैतिर घुमिरहनु भयो। अन्तिममा भगवान श्री हरिले सालन कायन मुनिलाई दर्शन दिनुभयो र सालको वृक्षका रूपमा भगवानले दर्शन दिएको हुनाले साल भनेको सालको वृक्ष, ग्राम भनेको गाउँ, सालको जन्म भएकोले सालको ग्राम भएकाले त्यस क्षेत्रको नाम के भयो, साल ग्राम। त सालङ्कान मुनिलाई साक्षात भगवान्ले साल वृक्षका रूपमा दर्शन दिएकोमा आज ठाउँको नाम साल ग्राम भनेको। जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव। नेपालका ऐतिहासिक प्रथम जगद्गुरु, नेपालका ऐतिहासिक प्रथम जगद्गुरु, नेपाललाई चिनाउन गर्नुभयो सुरु, नेपाललाई चिनाउन गर्नु भयो सुरु, नेपालले पहिलो पटक जगत गुरु पायो, नेपालीको मनमा सरी आनन्द नै छायो, नेपालीको मनमा सरी आनन्द नै छायो। जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।